दक्षिण एसियामा रहेको नेपाल भूपरिवेष्टित मुलुक हो। चीन र भारत जस्ता विशाल देशहरू बीचमा रहेको नेपाल 1,47,181 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। नेपाल भौगोलिक हिसाबले हिमाल, पहाड र तराई मिलेर बनेको छ। संघीय लोकतान्त्रिक गणतान्त्रिक शासन व्यवस्था रहेको नेपालमा 2,64,94,504 जनसङ्ख्या रहेको छ भने 125 जात जाति, 123 भाषिक समूह र 10 वटा धार्मिक समुदायको बसोबास रहेको छ। विश्वको सर्वोच्च शिखर सगरमाथा सहित 8,000 मिटर भन्दा माथिका 8 वटा हिमालहरू रहेको नेपाल उच्च भूकम्पीय जोखिम रहेको मुलुक पनि हो। नेपालले भूकम्प सँगसँगै बाढी, पहिरो, आगजनी जस्ता बहुप्रकोपहरूको समेत सामना गर्नु परिरहेको छ। नेपालमा पछिल्ला 800 वर्षमा 50 वटा ठूला भूकम्प गएको इतिहास छ। पछिल्लो 100 वर्षमा समेत नेपालमा ठूला ठूला भूकम्पहरू गएका छन्। 2072 साल वैशाखमा नेपालको गोर्खा जिल्लाको बारपाक केन्द्रबिन्दु भएर गएको भूकम्पले 8,896 जनाको मृत्यु भयो। 22,303 जना घाइते हुन पुगे। 6,04,930 निजी घरहरू पूर्ण रूपमा क्षति भएको भूकम्पका कारण 7 बिलियन अमेरिकी डलर बराबरको क्षति हुन पुग्यो। भूकम्पका कारण निम्तिएको मानवीय सङ्कट पश्चात स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रबाट उद्धार र राहतका कार्यहरू सञ्चालित भए। 80 लाख जनसङ्ख्यालाई प्रभावित बनाएको भूकम्प पश्चात नेपाल स्थित संयुक्त राष्ट्र संघको कार्यालयले तत्कालको राहतका लागि 422 मिलियन अमेरिकी डलरको आवश्यकता रहेको अपिल गरेको थियो। राहत र उद्धारको चरण पश्चात नेपालले प्रकोपपछिको आवश्यकता मूल्याङ्कन PDNA का लागि एक अन्तर्राष्ट्रिय सम्मेलन नै आयोजना गरेको थियो। त्यसैगरी पुनर्निर्माणका लागि नेपाल सरकारले 2072 साल पुस 10 गते राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको स्थापना गरी पुनर्निर्माणको कार्य अगाडि बढायो। प्राधिकरण स्थापना पश्चात नेपाल सरकारले भूकम्प पीडित नागरिकहरूको निजी आवास निर्माणका लागि आर्थिक लगायत विभिन्न अनुदान उपलब्ध गराउने घोषणा गर्यो। प्रभावित जिल्लाहरूमा निजी आवास, विद्यालय र स्वास्थ्य संस्थाहरू लगायत भूकम्पबाट क्षति पुगेका सम्पूर्ण संरचनाहरूको पुनर्निर्माण गर्नका लागि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले प्राविधिक लगायतका जनशक्ति परिचालन गरी तथ्याङ्क सङ्कलनको कार्य गर्यो। प्राप्त तथ्याङ्कको आधारमा राहत र अनुदानहरू वितरण हुन थालेपछि प्रभावित क्षेत्रमा विभिन्न गुनासो र असन्तुष्टिका आवाजहरू समेत सुनिन थाले। लाभग्राहीमा नाम पढ्न नसकेको तथ्याङ्क सङ्कलनको लागि खचिएका प्राविधिक तथा सामाजिक परिचालकहरू जस्ता जनशक्ति पर्याप्त रूपमा नपुगेको, सहुलियतपूर्ण ऋण तथा काठ पाउन नसकेको लगायत समस्याहरू सार्वजनिक हुन थाले। अर्कोतर्फ स्थानीय स्तरमा देखिएका समस्या सम्बोधन गर्नका लागि स्थानीय तहहरूमा जनप्रतिनिधि समेत नभएका कारण झनै चुनौतीपूर्ण बन्न पुग्यो। भूकम्प प्रभावित क्षेत्रका कतिपय घर परिवारहरू पुनर्निर्माणमा सहभागी हुन नसकिरहेको सन्दर्भमा राष्ट्र निर्माण मञ्च नेपालले प्रभावित क्षेत्रमा कानूनी र नीतिगत सहायता र सचेतनाको आवश्यकता महसुस गरी सामुदायिक घुम्ती कानूनी क्लिनिक सञ्चालन गर्यो। क्लिनिक सुरु गर्न दुईवटा कारण थियो। एउटा राज्यले चाहिँ जनतालाई दिएका चाहिँ सेवा सुविधाहरूको बारेमा चाहिँ उहाँहरूलाई कानुनी सहायता गर्नलाई, दोस्रो चाहिँ जनताहरूका जुन कानुनी रूपमा चाहिँ हराएका कागजपत्रहरू छ तिनीहरूलाई चाहिँ सहयोग गर्नलाई चाहिँ हामीले सामुदायिक घुम्ती कानुनी क्लिनिक सुरु गर्यौँ। राष्ट्र निर्माण मञ्चले गोरखा, धादिङ, नुवाकोट, काठमाडौँ, ललितपुर, भक्तपुर, मकवानपुर, काभ्रेपलाञ्चोक, सिन्धुपाल्चोक, दोलखा, सिन्धुली र सोलुखुम्बु जिल्लामा सामुदायिक घुम्ती कानुनी क्लिनिक मार्फत भूकम्प प्रभावित समुदायलाई परामर्श सेवा प्रदान गरेको थियो।
पुनर्निर्माणको प्रक्रियालाई सहज होस् भनेर चाहिँ हामीले सामुदायिक घुम्ती कानुनी क्लिनिक सञ्चालन गरिरहेका छौँ। त्यो चाहिँ हाम्रो अहिले पछिल्लो चरणमा चाहिँ स्थानीय जनप्रतिनिधिहरूलाई तालिम सञ्चालन गर्ने र त्यहाँ उहाँहरूले परिचालक गठन गरिदिनुहुन्छ र परिचालक मार्फतबाट चाहिँ जनसमुदायहरूलाई खबर पुर्याउने कामहरू हुन्छन् र हामीले पुनर्निर्माण र नयाँ कानुनको सन्दर्भमा चाहिँ हामीलाई उहाँहरूलाई जानकारी गराउने 2 जना कानुन व्यवसायीहरू जानुहुन्छ र 2 जना हाम्रो भोलिन्टियरहरू गएर चाहिँ त्यो कार्यक्रम 2 घण्टा 3 घण्टाको कार्यक्रम दिनभरिको कार्यक्रमसम्म हामीले सञ्चालन गर्दै आएका छौँ। क्लिनिकमा सहभागी भएका स्थानीय परामर्शका कारण पुनर्निर्माण सम्बन्धी समस्या समाधानमा सहयोग पुगेको बताउँछन्। राष्ट्र निर्माण मञ्चले महालक्ष्मीमा कार्यक्रम सञ्चालन गर्नुभएको थियो। त्यो कार्यक्रममा पुनर्निर्माण कार्यक्रममा भएका कुराहरू हामी कसरी जान सकिन्छ, त्यसको बाटोहरू उपायहरू बारेमा, कानुनी प्रक्रियाको बारेमा, सर्वेक्षण छुट भएको बारेमा सबै वडा स्तरमै उहाँहरूले चाहिँ कार्यक्रम गर्नुभएको थियो। त्यो कार्यक्रममा म पनि सहभागी भएको थिएँ। जाने बाटोहरू तपाईँ यहाँ जानुहोस् यहाँबाट भर्याङका खुड्किलाहरूको सम्म सिकाइदिनु भएको छ। राष्ट्रिय निर्माण मञ्चको कानुनी घुम्ती क्लिनिकको सहयोगबाट म अहिले लाभग्राहीको सूचीमा पर्नको लागि सफल भएको छु। त्यसको लागि म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी जस्तो लाभग्राहीको सूचीबाट हटेको नपरेको मानिसहरूको लागि उहाँहरूले सहयोग गर्नुभएको छ। छलफल हुँदाखेरिमा यो तरिकाले हिँड्न पाएदेखि हुँदो रहेछ भन्ने चाहिँ अलिकति चेतना चाहिँ आयो त्यतिखेर। विक्रम सम्वत 2074 साल वैशाखमा स्थानीय तहको निर्वाचन सम्पन्न भएपछि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले पुनर्निर्माण सम्बद्ध विभिन्न अधिकार र जिम्मेवारी स्थानीय तहलाई प्रत्यायोजित गर्यो, जसले गर्दा स्थानीय तहका प्रतिनिधिहरूलाई नीतिगत जानकारी र परामर्श प्रदान गर्न राष्ट्र निर्माण मञ्चले भूकम्प प्रभावित क्षेत्रका जनप्रतिनिधि र सरकारवालाहरूलाई सहभागी गराएर भूकम्प पश्चातको पुनर्निर्माण र स्थानीय सरकार सञ्चालन विधि सम्बन्ध विषयमा तालिम समेत प्रदान गरेको थियो। यो वास्तवमा पुनर्निर्माणको कुरा चाहिँ एक्लै गरेर हुँदैन। कुनै पनि काम एक्लै गरेर गाह्रो छ, त्यो स्वतः सिद्ध छ। सबैले आफ्नो आफ्नो ठाउँबाट मिलेर गर्ने हो। राष्ट्रिय निर्माण मञ्चले पनि राम्रो योगदान पुर्याइरहेको छ, अवेरनेस क्रिएटिङ गरिरहेछ। जनप्रतिनिधिहरूलाई यो तालिमको ओरिएन्टेसनको धेरै कामहरू गरिरहेको छ। यसले पक्कै पनि मद्दत पुग्छ। राष्ट्र निर्माण मञ्चले पहिला सुरुवात सम्झौतादेखि लिएर भुक्तानी गर्ने सम्मको पार्टहरूमा पनि उहाँहरूले यो तरिकाले चाहिँ भुक्तानी लिन सकिन्छ, यो तरिकाले गयो भने तपाईँहरूले चाहिँ सिधै चाहिँ उहाँ सक्नुहुन्छ, लाभग्राहीले सेवा सुविधा लिन सकिन्छ भन्ने विषयकोमा चाहिँ हाम्रो वडामा प्रतिनिधिहरूलाई हाम्रा विभिन्न टोल विकास समितिबाट आउनुभएका प्रतिनिधि साथीहरूलाई चाहिँ राखेर छलफल गराउनु भएको छ। घरको किस्ताहरू समयमा नपाउने, विभिन्न खालका गुनासोहरू हुने, वास्तविक भूकम्प पीडितहरू लाभग्राहीको सूचीबाट छुट्ने, कुनै चाहिँ फर्जी पनि हुने लाभग्राहीको सूचीमा होइन, त्यस्तो खालको हुँदाखेरि हामीलाई केही जटिलताहरू, केही अप्ठ्याराहरू थिए र पुनर्निर्माणमा सघाउनका लागि थुप्रै सङ्घ संस्थाहरू आएको थियो र कतिपय अब राष्ट्र निर्माण मञ्च लगायतका संस्थाहरूले कानुनी रूपमा जो खालको एउटा खालको सहयोग उपलब्ध गरायो, त्यसले हामीलाई केही सहज भएको महसुस भएको छ। जनप्रतिनिधि, वडा अध्यक्षहरू, कार्यपालिका सदस्य र न्यायिक समितिका सदस्यहरूलाई जुन तालिम दिनुभएको छ एकदम राम्रो प्रभावकारी छ। जुन अहिले तालिम दिनुभएको छ त्यो चाहिँ जनप्रतिनिधिहरूले आफ्नो भूगोलमा काम गर्ने सन्दर्भमा यो तालिमले चाहिँ बढी प्रभावकारी पार्छ भन्ने मलाई लाग्छ। राष्ट्र निर्माण मञ्चले एकातर्फ गाउँ-गाउँसम्म पुगेर भूकम्पबाट प्रभावित भएका समुदायलाई कानुनी परामर्श प्रदान गरेको थियो। अर्कोतर्फ पुनर्निर्माणको विषयमा थप सचेतना विस्तारका लागि अति भूकम्प प्रभावित जिल्लाका रेडियोहरू मार्फत रेडियो कार्यक्रम उत्पादन र प्रसारण समेत गरेको थियो। हामीले चाहिँ जब भूकम्प पीडितहरूको लागि समुदायमा गएर सामुदायिक घुम्ती कानुनी क्लिनिक सञ्चालन गऱ्यौँ, त्यस पश्चात हामीलाई के लाग्यो भने पुनर्निर्माण सम्बन्धी जति नियमावलीहरू छन्, नयाँ नयाँ सूचनाहरू छन्, त्यसलाई चाहिँ समुदायमा व्यक्तिको घरसँग पुर्याउने उद्देश्यका साथ चाहिँ हामीले चाहिँ रेडियो टिभी कार्यक्रम सञ्चालनमा ल्याएका हौँ। हाम्रो सवाल पनि केन्द्रीय पोलिसीको बारेमा यथार्थ जानकारी दिने चाहिँ एउटा भरपर्दो कार्यक्रम चाहिँ यो कार्यक्रम पनि भयो। यसले पक्कै पनि हाम्रो पुनर्निर्माणको सिलसिलामा भए गरेका कमी कमजोरी अथवा नीति थाहा नपाएर काम गर्नलाई अस्जिलो भएको कुराहरूलाई मेटायो भन्ने लाग्छ मलाई। सहुलियत कर्जाका कुरा अनि भूमिहीनहरूलाई चाहिँ
आवास निर्माणमा परेका समस्याका कुराहरू सँगसँगै विभिन्न सरकारका विषय जति छन् कार्यक्रमले यस्ता विषयवस्तु उठाउँदाखेरि जो गाउँ गाउँमा हुनुहुन्छ उहाँहरूसँग सूचनाको सञ्चारको एउटा मात्र भरपर्दो स्रोत भनेको रेडियो हो र रेडियोबाट यस्ता विषयवस्तु कार्यक्रममा उठाइसक्दाखेरि साँच्चै नै सूचना पाउनको लागि उहाँहरूलाई महत्त्वपूर्ण भएको छ यो कार्यक्रम। भूकम्प प्रभावित नागरिकहरूको समस्या सम्बोधनका लागि सरकारवाला निकायहरूको ध्यानाकृष्ट गराउन यस मञ्चले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको सम्बन्धित जिल्ला स्थित नेतृत्व सङ्घ तथा प्रदेशका सांसदहरू, स्थानीय जनप्रतिनिधि र सरकारवालाहरूको सहभागितामा टेलिभिजन कार्यक्रम निर्माण र प्रसारण पनि गर्यो। त्यो ठाउँमा मैले घर बनाउन पाउँदिनँ या त्यो बाटो पाउँदिनँ। राष्ट्र निर्माण मञ्चले भूकम्प पश्चातको पुनर्निर्माणमा सम्पूर्ण भूकम्प प्रभावितहरूको सहभागिता सुनिश्चित गर्नका लागि स्थानीय समुदायलाई पुनर्निर्माण सम्बन्धी सचेतना प्रदान गर्न हाते पुस्तिकादेखि पर्चा पम्पलेटहरू निर्माण गरेर वितरण गरेको थियो। राष्ट्र निर्माण मञ्चले हालसम्म भूकम्प प्रभावित 12 जिल्लाहरूमा 330 भन्दा बढी सामुदायिक घुम्ती कानुनी क्लिनिकहरू सञ्चालन गरेको छ भने 28,000 भन्दा बढी लाभग्राहीहरूलाई परामर्श सेवा पुर्याएको छ। केन्द्रीय स्तरमा समेत विभिन्न कार्यशालाहरू र नीतिगत अन्तर्क्रिया सञ्चालन गरेको राष्ट्र निर्माण मञ्चले गरेका विभिन्न गतिविधि र प्रयत्नका कारण कतिपय नीतिगत परिवर्तनमा समेत सहयोग पुगेको छ। हामीले चाहिँ जसरी यो सामुदायिक घुम्ती किन्ने गरेर जनताहरूको चाहिँ गाउँ गाउँमा ठाउँ ठाउँमा हिँडेर 5 घण्टासम्म पनि हिँडेर जब जनताको समस्याहरूलाई चाहिँ माथि उजागर गरेर लिएर आयौँ, त्यो गरेर आउँदाखेरि चाहिँ उहाँहरूको चाहिँ नीतिगत समस्याहरू के रहेछ, के कुराले चाहिँ घर बनाउनु ढिलाइ भएको रहेछ, के कस्ता व्यक्तिहरूलाई चाहिँ बढी समस्या परेछ भन्ने कुरा त्यो हामीले थाहा पायौँ। त्यो थाहा पाएपछि हामीले नीतिगत रूपमा चाहिँ बस पहिरो पनि गर्यौँ, जसले गर्दा जस्तो जोखिममा परेको वर्गहरूलाई चाहिँ सम्बोधनका लागि स्पेसल कार्यविधि बनेर आयो। जस्तो सहुलियतपूर्ण र सामूहिक जमानत ऋणमा चाहिँ समस्या थियो, केही व्यक्तिले पाउनु भएको थियो, केहीले पाउनु भएको थिएन भने त्यसको लागि स्पेसल एड्रेस गर्ने खालको चाहिँ सहुलियतपूर्ण ऋणको कार्यविधि पनि बनेर आयो। यसरी राष्ट्र निर्माण मञ्चले सञ्चालन गरेको सामुदायिक घुम्ती कानुनी क्लिनिक मार्फत भूकम्प प्रभावित समुदायलाई उल्लेख्य सहयोग पुगेको सरकारवालाहरू बताउँछन्। प्राधिकरणले लिएका कतिपय नीतिहरू समयमा चाहिँ कार्यान्वयन लेभलमा नपुगेको हुँदाखेरि हाम्रो गैर सरकारी संस्थाहरूले पनि यसमा चाहिँ राम्रो सकारात्मक भूमिका निर्वाह गरेको चाहिँ हामीले महसुस गरेका छौँ। राष्ट्र निर्माण मञ्चको सवालमा चाहिँ म पनि केही कार्यक्रममा सहभागी हुने अवसर पाएको छु। उहाँहरूको उपस्थितिपछि त्यहाँ घर बनाउने क्रम छिटो चाहिँ सम्पन्न भएको अवस्था, त्यस्तोमा चाहिँ अब यसले गरेको भन्न मान्न सकिन्छ। राष्ट्र निर्माण मञ्चले भूकम्प प्रभावित नागरिकहरूको न्यायमा पहुँच वृद्धिमा पुर्याएको सहयोगलाई कदर गर्दै संस्थालाई ग्लोबल लिगल इम्पावरमेन्ट नेटवर्कले सन् 2017मा ग्रासरुट जस्टिस पुरस्कारको मनोनयनमा राखेको थियो। त्यस्तै सन् 2018मा ग्लोबल नेटवर्क फर पब्लिक इन्ट्रेस्ट लले PIL नेट अवार्डको लागि सूचीकृत गरेको थियो। विकासोन्मुख राष्ट्र नेपालमा विभिन्न कारणहरूले गर्दा जनसङ्ख्याको ठूलो हिस्साले आफ्नो न्यायिक अधिकारलाई उपभोग गर्न सकेको छैन। अर्कोतर्फ विभिन्न प्रकोप पश्चातको समयमा सबैको न्यायमा पहुँच सुनिश्चित हुनलाई विभिन्न बाधाहरू देखिन्छन्। तसर्थ राष्ट्र निर्माण मञ्च आगामी दिनमा पनि आम समुदायको न्यायमा पहुँच वृद्धिका लागि क्रियाशील रहनेछ। राष्ट्र निर्माण मञ्च जहिले पनि राष्ट्र निर्माणमा चाहिँ कसरी सहयोग गर्नुपर्छ भन्ने मोटो लिएर नै हामी काम अगाडि बढ्दैछौँ र विशेष गरी यो राज्य अहिले एउटा चाहिँ पुनर्निर्माणको अवस्था पनि रहेको र त्यो सँगसँगै चाहिँ एउटा स्ट्रक्चरल चेन्ज हुन्छ नि। राज्य चाहिँ एकीकृत शासन व्यवस्थाबाट एउटा चाहिँ सङ्घीय व्यवस्थामा पनि गएको अवस्थामा तिनै तहका सरकारहरू छन् र नेपाली जनताहरूलाई चाहिँ अझै पनि विशेष गरी यो सीमान्तकृत र उपेक्षामा परेका समुदायहरूको अझै पनि न्यायमा पहुँच पुर्न सकेको छैन भने त्यस्तो सवालहरूमा चाहिँ हामीले यो विशेष गरी संहिता कानुनी सवालहरू, न्यायमा पहुँच पुर्याउने सवालहरू, त्यसरी वैदेशिक रोजगार सवालहरूमा चाहिँ हामी यसलाई चाहिँ अलि तदारुकताका साथ हामी काम गर्न चाहिँ तत्पर छौँ र यसै गरी नै यस्तै माध्यमबाट चाहिँ हामी राज्यमा सेवा गर्न चाहन्छौँ। भूकम्प पश्चातको पुनर्निर्माणलाई सफल बनाउन नीतिगत क्षेत्रमा कार्य गरेको राष्ट्र निर्माण मञ्चको प्रयत्न अर्थपूर्ण छ, जसले भूकम्प पश्चातको पुनर्निर्माणमा समस्या झेलेका व्यक्ति र परिवारहरूको समस्या सम्बोधन गर्न भूमिका निर्वाह गर्यो। तर अझै पनि पुनर्निर्माणसँग सम्बन्धित धेरै विषय र क्षेत्रहरूमा धेरै कार्य गर्न बाँकी नै छ।
यस्ता विषय र क्षेत्रहरूलाई सार्थक गन्तव्यसम्म पुर्याउने अभियानमा राष्ट्र निर्माण मञ्च आगामी दिनमा क्रियाशील रहने प्रतिबद्धता जाहेर गर्दछ।